दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आज हामी नेपालको भूगोल छिचोलेर नेपालको सीमा नागेर छिमेकी भारतको पश्चिम बङ्गाल दार्जिलिङ सिलिगुडीसम्म पुग्नेछौँ। त्यहाँ रहेर नेपाली साहित्य साधनामा रहिरहनुभएका स्रष्टा मुक्ति प्रसाद उपाध्याय मुक्ति बराल आज हामीसँग हुनुहुन्छ। हुन त उहाँको पुर्खा सङ्खुवा सभा हो उहाँको पूर्वज अथवा पुर्खाको ठाउँ, तर अहिले रस्ती बस्ती सिलिगुडीमा छ। सिलिगुडीमा रहे पनि नेपाली वाङ्मय को उत्थान अथवा प्रवर्धनको लागि उहाँको भूमिका अद्वितीय छ। उहाँका 20वटा मौलिक कृति प्रकाशित छन्, कथा, नाटक, उपन्यास, निबन्ध। उहाँको उपन्यासमा अझ विज्ञान उपन्यास खास प्रमुख विधा हो। अनुवाद 10वटा कृति अनुवाद गर्नुभएको छ भने 30वटा भन्दा बढी कृति चाहिँ उहाँले सम्पादन गर्नुभएको छ। उहाँको लेखन मात्रै नभएर यता सिनेमातर्फ यो सिनेमा क्षेत्रमा पनि उहाँको खास भूमिका छ। सन् 1993मा नेपाली चलचित्र भुलबाट उहाँले चाहिँ अभिनय आरम्भ गर्नुभयो। त्यस पछाडि चाहिँ अभिनयसँगै लेखन, यो पटकथा लेखन पनि उहाँको खास विधा हो। 30वटा भन्दा बढी चलचित्रमा उहाँको लेखन र अभिनय छ। विशेष गरेर नेपाली, बङ्गला, राजवंशी, मैथिली, असमी, हिन्दी लगायतका फिल्महरूमा उहाँको भूमिका छ। उहाँको फेरि अर्को पक्ष भनेको यो सङ्गीतकार, गीतकार अनि सङ्गीतकार पनि, गीत लेख्ने पनि सङ्गीत भर्ने पनि। यसरी विभिन्न साहित्यका विभिन्न विधामा उत्तिकै सशक्त कलम चलाउने मुक्ति प्रसाद उपाध्याय मुक्ति बराल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद धेरै धेरै। र आज यहाँ तपाईँहरूको समक्षमा यहाँ आउन पाउँदा, तपाईँहरूसित बोल्न पाउँदा धेरै खुसी लागेको छ। धन्यवाद छ विशेष गरी सबै एपी1लाई, सबै समस्त टोलीलाई र अनि तपाईँहरूलाई नमस्कार। अनि दर्शकवृन्दलाई पनि मलाई धेरै धेरै दार्जिलिङ, असम, सिलिगुडी भन्ने बित्तिकै त्यो नेपालीपन, नेपालीत्व, नेपाली त्यो हावा यसै पनि महसुस हुन्छ। नेपाल आउनुको सन्दर्भ के थियो? अहिले त विशेष व्यक्तिगतै हो। सिलिगुडी अथवा दार्जिलिङ, त्यहाँको साहित्यिक माहौल के छ, कस्तो छ, त्यहाँबाट छिरौँ। अहिले त हेर्नुहोस्, साहित्यिक माहौल यति राम्रो भएको छ साहित्यको लागि। अब आसामकै कुरा गर्दा पनि, हुन त म आसाममा जन्मेको हुर्केको, म आसामिज मिडियम पढेको है, तपाईँलाई जानकारी गरौँ। र तर पनि एउटा के छ भने साहित्यप्रति, नेपाली भाषाप्रति एउटा जुन मोह छ, नपढे पनि घरमा बोलेर भए पनि हामी त्यसरी गर्थ्यौँ, पुस्तक नपाए पनि पढ्थ्यौँ। र अहिले त नेपाली साहित्यप्रति आफ्नो भाषा प्रेम, जाति प्रेम, साहित्य प्रेम धेरै मौलाएको छ। हरेकको मनमा छ, हरेकको मुटुमा छ। अनि लेखन पनि त्यस्तै छ। हजुर, मलाई लाग्छ दार्जिलिङबाटै आउनुभएका एकजना स्रष्टासँग अघिल्लो एउटा संवादमा हामी कुरा गरेका थियौँ। जब नेपाल पाइलो टेकिन्छ नि, नेपाल आउने बित्तिकै तीर्थ आए जस्तो हुन्छ भनेर भन्नुभयो। सही कुरा, गदगद हुन्छ त, मन यस्तो आनन्द लाग्छ। अनि अब खुसी लाग्छ। के भन्ने हो त, शब्दमा म केही भन्न सक्दिनँ। त्यो मैले अस्ति विराटनगरमा एउटा कुरा भनेको थिएँ। हेर्नुहोस्, मेरो जन्मभूमि भारत हो, तर मेरो मनको भूमि पनि त छ नि त, मेरो मुटुको भूमि पनि त छ नि त, मैले माया गर्ने भूमि पनि छ नि त। भारतलाई त म माया गर्छु नि, मेरो मातृभूमि हो। तर यो भूमि एउटा अर्कै हृदयको भूमि हो। अर्कै माया लाग्छ हामीलाई, गदगद माया लाग्छ। र यसको विकृति भएको देख्दा, राजनीतिको भएको देख्दा, यो भएको देख्दा दुःख लाग्छ हामीलाई। मन जननी जन्मभूमि स्वर्गादपि गरिएछ। तपाईँले भन्नुभयो मातृभूमि भारत हो, भारतमै जन्म्या हो, अहिले नागरिक भारत के नागरिक हो। हजुर, र पनि हृदयको भूमि, मनको मुठुको भूमि नेपाल। किन त्यस्तो हुँदो रहेछ? किन त्यस्तो भयो? खै यो अब के भन्ने तपाईँलाई। अब
प्रेम भनेको कुरै अचम्म हुन्छ क्या यो। त्यहाँ कुनै सीमा हुँदैन। त्यसको कुनै सीमा हुँदैन, त्यसको सीमा नै हुँदैन। प्रेम भनेको प्रेम हो। अब यस्तो हुन्छ, अब म भाषा प्रेमी हो, म साहित्य प्रेमी हो, म संस्कृति प्रेमी हो, म जाति प्रेमी हो। त्यसर्थ नेपाल मात्रै किन, संसारमा जहाँ जुन कुनामा बसेका छन् नेपालीहरू, सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु। अनि सबैलाई एउटै कुरा भन्ने गर्छु, आफ्नो सन्तानलाई नेपाली भाषा सिकाउँ, जो जहाँ बसेको छ, अनि नेपाली भाषाको विकास गराउँ। कमसेकम आफ्ना छोराहरूले नबिर्सुन्, छोराछोरीले नबिर्सुन् त्यो नेपाली भाषा चाहिँ। त्यसरी हाम्रो विकास हुँदै जानुपर्छ। अहिले धेरै कुराहरू चल्दैछन्, जस्तै अमेरिकामा अस्ति एउटा म अनलाइन उसमा बसेको थिएँ, यो ग्लोबल भुटानिजहरूको जुन चाहिँ छ उनीहरूको एउटा कार्यक्रम रहेछ। म भनिहालौँ है, यति मलाई साह्रै मन पर्यो। उनीहरूले एउटा कार्यक्रम सञ्चालन गरेर छन् अनलाइन। त्यो कार्यक्रममा चाहिँ शनिबार आइतबार समय मिलाएर शिक्षकहरूले अनलाइन केटाकेटीहरूलाई नेपाली सिकाउने। त्यसमा मलाई मुख्य अतिथि राखेको थिएँ एक दिन, र म त अचम्म लाग्यो, कति प्रेम उहाँहरूको, कति समर्पण। अब उहाँहरूले अवैधानिक रूपमा सेवा गर्नुहुँदैछ भाषाको लागि। त त्यो ठुलो महत्त्वपूर्ण कुरा त गर्नुपर्छ। र संसारका सबै भाषाभाषी जहाँ जहाँ पनि बसेका छन् हाम्रा मानिसहरू, त्यो च्यानल मार्फत आफ्ना नानीहरूलाई सिकाउनु भने मैले त्यस दिन त्यो राम्रो कुरा हो नि। र यसरी अहिले समर्पित भावना छ। एउटा कुरा अर्को भन्छु म, अब हाम्रो ओठको बोली जेसुकै होस् न, खानुपर्छ नि त। ओठले जेसुकै बोलेर भए पनि हामी खान्छौँ। अङ्ग्रेजी बोल्छौँ, आसामिज बोल्छौँ, हिन्दी बोल्छौँ, होइन, जर्मन, फ्रेन्च। अब युरोपमा गएँ, उहाँ जर्मन बोल्छन्। अब मेरै फुपू सासू पनि जर्मन बोल्नुहुन्छ, उहाँको विभिन्न छ। अब त्यो पछि कुरा गरौँला। अनि मुटुको भाषा चाहिँ कहिले पनि नबिर्सिनु है। त्यो चाहिँ आफ्नो एकदम प्रिय भाषा हो, र त्यो नेपाली भाषा आफ्नो चाहिँ कहिले नबिर्सिनु। र त्यसको विकासको लागि चाहिँ जसरी हुन्छ, जे गरेर हुन्छ, समर्पित भएर सेवा अर्पण गर्नुपर्छ। त्यसको लागि अर्थ आओस् नआओस्। एउटा कुरामा कुरा भने, मैले किताब छाप्नलाई तपाईँको आफ्नो पेन्सनको पैसाबाट म सब किताब छाप्छु। मैले आशा गर्दिनँ। म के त्यो पैसा छातीमा बोकेर लान्छु र म अक्षर छोडेर जान्छु। अक्षर छोडेर जान्छु। हजुर, त्यो चाहिँ एउटा गरौँ भन्ने विचार छ। अब कसैले गरे भने ठिकै छ। अहिले त्यो मैले भारतीय साहित्य एकाडेमी पुरस्कार पाएको बाल साहित्यको किताब मालती भन्ने, त्यो नर्थ बेङ्गल युनिभर्सिटीको 2015मा बिए कोर्समा लागेको छ। अनि त्यो लाग्यो भनेर चाहिँ अहिले साङ्ग्रिलाले पनि छापेको छ है त्यसलाई। मालती रोबोट नाम गरेर साङ्ग्रिलाले छापेको छ त्यसलाई। र यसरी उनीहरूले अरू पनि किताब माग्दैछन्। हेरौँ अब कसले के छाप्छ, विचार गरौँला। साहित्य चाहिँ जोस विस्तारित छ। हुन त दार्जिलिङको भूमिका नेपाली साहित्यको प्रवर्धन, नेपाली वाङ्मयको विकास र उत्थानमा दार्जिलिङको भूमिका महत्त्वपूर्ण छ। नेपाली गीत, सङ्गीत, काव्य लेखन, साहित्यका विभिन्न विधामा। सही कुरा। त्यो हुनाले चाहिँ हामीले दार्जिलिङलाई यति नजिकबाट हेर्छौँ र छाम्छौँ। तपाईँले भन्नुभयो भने त्यही भएर त मुटु जस्तै गरी जोडिएको छ। त्यहाँ चाहिँ जस्तै तपाईँहरू पुरानो पुस्ता एक हिसाबले भनौँ न नेपाली साहित्यसँग नजिक, लेख्ने, भिज्ने, मनमुटु र हृदयसँग जोडिएको भाषा हो। नयाँ पुस्ता, आउने पुस्ता, नयाँ पुस्ता, यसमा कतिको रत छ? नयाँ पुस्ताको लगाव, प्रेम कस्तो छ? नयाँ पुस्ता पनि पछाडि परेका त छैनन्। नयाँ पुस्ता पनि अहिले आउँदैछन् बिस्तारो बिस्तारो बिस्तारो। किनभने के हुँदो रहेछ भने नि, हेर्नुहोस् है, बुझिसकेका छन् हाम्रा नयाँ पुस्ताले पनि। कागले मुजुर तास्दैमा त्यो मुजुर हुँदैन, त्यो कागै हुन्छ। हामी जतिसुकै जे बडबड गरौँ, हामी नेपाली भाषालाई माया गरौँ नगरौँ, हामीलाई त नेपाली होस्, त नेपाली भाषी होस् भनेर भन्छन्। त्यसर्थ आफ्नो चिनारी भनेको आफ्नो भाषा हो, मातृभाषा हो, साहित्य हो। त्यो चिनारी लिएरै हामी जतिसक्दो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिले भावना हाम्रो युवाहरूमा पनि, नयाँ पुस्तामा पनि त्यो बग्दैछ। अब फेरि बगाउनु पनि पर्छ है हामीले, किन उनीहरूलाई अब कुनै पनि कार्यक्रममा अहिले पहिले के हुन्थ्यो भने बुढाबुढा मात्रै उपस्थित भएर एकदम कार्यक्रम हेर्थे, हो किन भन्नुहोस्। अहिले नयाँ पुस्ताहरू पनि त्यो विशेष साहित्यिक कार्यक्रमहरूमा नयाँ पुस्ताहरू पनि बडो राम्ररी आउँछन्। नयाँ पुस्तालाई जोड्नु भनेको जस्तो उनीहरूले त्यो अध्ययन गर्ने पाठ्यक्रम, औपचारिक पाठ्यक्रममा त्यसमा पनि हाम्रो भाषा, संस्कृति, लवज, शैली, संस्कारहरू समावेश गरिनुपर्ने होला।
त्यो त हो नि अब त्यो अब बङ्गालकै कुरा गरौँ न अब बङ्गालमा त नेपाली एउटा भाषा पढाइ हुन्छ कलेजहरूमा पनि अनर्स पनि छ मेजर भन्छ यता उता अनर्स भन्छ अनर्स पढाइ हुन्छ त्यहाँबाट अनि एमए पढाइ हुन्छ नर्थ बेङ्गल युनिभर्सिटीमा एमए पढाइ हुन्छ अहिले त गुवाहाटीमा पनि हुन्छ गुवाहाटीमा पनि पढाइ हुँदैछ अनि त्यति बेला हामीले त पढ्न पाइनौँ पढ्न नपाउँदाखेरि चाहिँ अब म त आसामिजमा पढेँ आसामिज मिडियमको स्कुलमा र पछि यता सिलगढी नोकरी गर्न नै आएको नि त म त स्कुलको म त गणित शिक्षक हो म नेपाली शिक्षक होइन गणित शिक्षक अनि गणितको शिक्षक भएर आएपछि फेरि मेरो त पहिलो चोइस मेरो अभिनय र गीत हो अनि केटाकेटीलाई मैले अभिनय गीतहरू सिकाउँदै गएँ भानु जयन्तीमा नाटकहरूमा यताउति गरेर सिकाउँदै जाँदा नाटक सर नाटक लेखिदिनु पर्छ सर कम्पिटिसन छ ल नाटक चाहियो भन्दा पहिले त सबै लेखेका नाटकहरू मैले गराएँ धेरै अन्त होइन हो अहिले त नयाँ नयाँ टेक्निकको नाटकहरू हुन्छन् अथवा नयाँ भावनाको अब जस्तै अब हामी रगत दिन डराउँछौँ त्यो ब्लड डोनेट गर्नुपर्छ भन्ने भावनाहरूको अनि अर्को विज्ञानमा आधारित नाटकहरू पनि मैले लेखेको छु अनि पर्यावरणलाई लिएर यो पृथ्वी बचाउनु कसरी त्यसकोलाई लिएर पनि मैले नाटक लेखेको छु अन्त ती नाटकहरू मञ्चन गराउँदै केटाकेटीलाई लेख्दै म त नाटककार बनेछु त है भएन म यसरी लेखनमा चाहिँ अगाडि बढेको हो तर विशेषमा विज्ञानमा भएको हुनाले चाहिँ मलाई विज्ञानलाई किन उसमा हाल्न सकिँदैन नाटकमा किन हाल्न के अरे साहित्यमा किन हाल्न सकिँदैन यो पनि त एउटा अचम्मको कुरा तर सुरुमा चाहिँ के भयो मैले जब हिमाली भन्ने लेखेँ मैले जब नाटक बुलाकी भन्ने लेखेँ अनन्त यात्रा भन्ने जब नाटक रेडियो नाटक लेखेँ त्यहाँ चाहिँ ब्रेन एक्सचेन्ज हुन्छ है त्यसमा चाहिँ पहिलोपल्ट ब्रेन एक्सचेन्ज हुन्छ मेरो अनन्त यात्रा नाटकमा त्यो मजाको कथा छ अनि दोस्रो हिमाली भन्ने उपन्यासमा चाहिँ त्यो इजरायलको जब लडाइँ भयो नि यो कुन सनमा भएको थियो त्यहाँ पशु पक्षीहरू मारिएर सागरमा चताचुल्ल अनि त्यो त्यति बेला 3 जना केटाहरूलाई मैले नाम पनि त्यसरी राखेको छु भारतमा अब्दुल गौतम र माइकल तीनवटा सम्प्रदाय अनि उनीहरूले सोच्छन् पृथ्वी त ध्वंस हुने भयो त यो किन एक आपसमा मिलेर किन बस्न नसकेको होइन एक काम गरौँ अब भारतवर्ष भनेको त एकदम पहिलेको एकदम ऋषिमुनिहरूको देश हो हामी पनि बोलाऊ न त हजरतलाई बोला त यीशुलाई बोला म रामकृष्णलाई बोलाउँछु बोलाएर उनीहरूलाई सोधौँ तिमीहरू किन अलग अलग गुटका भयो तिमीहरू सबैको किन हुन सकेन बोलाऊ कहाँ गएर बोलाउनु हिमाल जाउँ हिमाल जान्छन् त्यसरी क्या एउटा सरल मनोभावको त्यो चित्रण गरेर मैले त्यो पृथ्वी बचाउको क्षेत्रमा त्यस नाटकलाई अगाडि बढाएकै उपन्यासलाई गरेको र यसरी विज्ञानलाई मैले यहाँ प्रयोग गरेको छु पछि रोबोट मालती रोबोटमा चाहिँ त्यो साइकोलोजी एउटी नानीको पढ्न मन गर्दिन के गर्ने भन्दै त्यसरी एउटा वैज्ञानिकसित भेट हुन्छ अनि ती वैज्ञानिकले कसो गरेर उसलाई शर्तमा बाँध्छ क्या त्यो नानीलाई चङ्खे त्यसै त चङ्खे अनि त्यसो भए तपाईँ रोबोट बनाउनुहुन्छ भने पैसा चाहिन्छ भने म दिन्छु पैसा तपाईँ रोबोट बनाउनुहोस् तर मेरो एउटा शर्त छ के तपाईँ रोबोट बनाइसकेपछि तपाईँलाई फ्याक्ट्री पनि खोलिदिइसकेपछि तपाईँले मालती बनाइदिनुपर्छ म बनाइदिनुपर्छ मेरो ठाउँमा स्कुल जान्छ त्यो म पढ्दिनँ म यहाँ आएर जङ्गलमा आएर खेल्छु मलाई पढ्न मन छैन मेरो ठाउँमा त्यो स्कुल जान्छ त्यसरी बनाएर मालती रोबोट बनाएर चाहिँ स्कुल जान्छ पछाडि त्यो घटनाक्रममा एक्सिडेन्ट भएर ध्वंस हुन्छ ध्वंस भएपछि फेरि अब मालती रोबोट स्कुल जाउन्जेल छ बडो राम्रो थियो उसको पढाइहरू अनि पछि ऊ जान थालेपछि फेरि कमजोर भयो केही पनि जान्दिनँ रोबोट स्कुल जाने बेला जान थालेपछि त रोबोटले त सबै थोक गरिहाली सबै गुरुआमाहरूले पनि हेर मालती कस्तो पढ्न जाने कि यो गरेको त्यो गरेको त्यो मालती रोबोट जब एक्सिडेन्ट भएर नष्ट हुन्छ अब केही दिन त त्यो मालती जानु पर्यो नि त त्यो जुन चाहिँ छ वैज्ञानिक गडफादर जस्तो तिमी केही महिना जाऊ न त म मालती बनाउन्जेल त्यतिन्जेल त जानु पर्यो त्यति बेला जाँदा जब उसको फेरि त्यो ह्रास त्यो घटेको त्यो दिमागको स्तर घटेको देख्दा
अब शिक्षकहरूले के भन्छन् भने बिचरा एक्सिडेन्टले गर्दा उसको यस्तो भयो होला त्यो भयो होला भन्ने, अनि त्यहाँ केटाकेटीले जिस्काउने, यो गर्ने त्यो गर्ने गर्दा उसको साइकोलोजिकली त्यो इफेक्ट हुँदै जान्छ। ए मलाई यसो भन्ने एउटा बढ्दै जान्छ, ए मलाई यसो भन्ने भनेर चाहिँ उसले पछि आफैले पढ्न सक्ने एउटा बनिन्छ, मनस्थिति बनिन्छ क्या त्यो नानीको चाहिँ। अनि त्यति बेलासम्ममा उसले रोबोट बनाइसकेको हुन्छ, लो नानी मैले रोबोट बनाइदिइसकेँ तिमी पठाऊ, अब चाहिँदैन अङ्कल, म आफै सबै थोक गर्न सकेपछि मलाई यो रोबोट चाहिँदैन, अब तपाईँले यो रोबोटलाई अनुहार परिवर्तन गरेर जहाँ जसरी प्रयोग गर्नुहुन्छ गर्नुहोस्। यो कथा छ मालती। साहित्यलाई विज्ञानमा जोडेर मनोविज्ञानसँग, हजुर, विज्ञान मनोविज्ञान जोडेर बडा सुन्दर संयोजन, साहित्यमा नयाँ प्रयोग पनि हो। हामीले जस्तै त्यहाँ चाहिँ कला साहित्य संस्कृति भनौँ न जुन जसरी एउटा रफ्तारमा छ, त्यो तपाईँहरू जस्ता अभियन्ता हुनुहुन्छ र त्यसले गजबसँग बाँचेको छ। हाम्रा पर्व संस्कृति परम्पराहरू जसरी हामीले यहाँ मनाउँछौँ नि, त्यो कस्तो छ त्यहाँ चाहिँ? त्यो पनि गजबले मानिन्छ। अब सिलगढीमा के गुवाहाटीमा पनि अब तीज तपाईँहरूले गुवाहाटीतिर गएर तीज मनाएको देख्नु भने छक्क पर्नुहुन्छ। पुरा एउटा स्कुल भवन ओगटेर त्यहाँ सबै हाम्रा चेलीहरू गएर त्यहाँ तीजको नृत्य गरेर त्यहाँ मनाएर मौलिक पाराले, अनि त्यहाँ तीजको त्यहाँ नृत्य प्रतियोगिता, गीत प्रतियोगिता पनि गरिन्छ। अनि त्यसबाहेक भन्नुपर्ने कुरा त धेरै छन् हेर्नुहोस्। अनि अब सिलगढीकै कुरा गरौँ, सिक्किमको कुरा गरौँ, यस्तो राम्रो भानु जयन्ती हुन्छ, चाड हो नि त भानु जयन्ती। भानु जयन्ती को ठ्याक्कै हामी पूर्व सन्ध्यामा छौँ। हजुर हजुर, भानु जयन्ती आउँदैछ। यो सन्दर्भमा तपाईँसँग अब भानुभक्तको मूर्तिलाई त्यहाँ चाहिँ शालिगलाई चाहिँ एउटा तीर्थस्थल जस्तो मानेर स्रष्टा सर्जकहरू जम्मा भएर कार्यक्रम हुने गर्छ त्यहाँ। के छ भानुसँग त्यहाँ जस्तै भानुकै सन्दर्भमा कुरा गरिरहँदा भानु जयन्तीमा कस्ता कार्यक्रमहरू हुन्छन्, कसरी कार्यक्रम संयोजन हुन्छ? हाम्रा साहित्यका पूर्वजहरू, साहित्यका जुन हामीलाई विरासत छोडेर गएका छन्, उनीहरूलाई कसरी सम्झिन्छ त्यहाँ? अब भानुभक्त आचार्य भानु जयन्ती त गर्छन्। अब भानुसित सम्बन्धित मोतीराम भट्टराई सम्झिनै पर्छ, सम्झिहाल्छन् सबैले। त्यसबाहेक अब भानु जयन्तीको परम्परा हाम्रो दार्जिलिङबाट अब त्यति बेला हाम्रा कोइरालाहरू भए, अनि त्यहाँबाट गेवालीहरू भए, पारसमणिहरू भए, यिनीहरू हुन् नि त सुरुका त्यहाँ नेपाली साहित्य सम्मेलनहरू स्थापना गर्ने। उनीहरू त दिग्गज साहित्यिक हुन् नि त। अब जाग जाग अब जाग न जाग, भो भयो अति सुत्यो, अब कोइराला गाउँ त्यो आवृत्ति गर्दै हिँड्नुहुन्थ्यो त्यति बेला। अनि त्यहाँ 1949मै भानुको शालिग निर्माण गरेको दार्जिलिङमा पहिलोपल्ट होला सायद। त्यो भानुभक्तकै पहिलो शालिग हो कि भन्छु है, मलाई सोधी खोजी गर्नुपर्छ। अनि त्यसपछि हामी सिलगढीमा, अब सिलगढीमा पनि भानु शालिग बनायौँ हामीले, त्यहाँ पनि छ। अनि भानु जयन्ती त अब सिक्किममा पनि म गएँ, कस्तो अब शोभायात्रा गर्छन् भानु जयन्तीमा। विभिन्न अब सिक्किममा त लेप्चा, विभिन्न गुरुङ, मगर, विभिन्न जात जातिको आफ्नो आफ्नो पहिरनमा आफ्नो आफ्नो लोकधुन गाउँदै, आफ्नो आफ्नो बाजा बजाउँदै त्यो एउटा अनौठो प्रकारले। अनि फेरि अर्को एउटा कुरा के रहेछ भने त्यहाँ त त्यो शोभायात्रा प्रतियोगिता पनि, प्रत्येक समूहको प्रतियोगिता पनि हुन्छ। अनि त्यो त भयो, अनि त्यो एक ठाउँमा गएर बिसाउँछन् त त्यो सकियो। अनि भानु जयन्ती हुनुभन्दा पनि 10-12 दिन अगाडिदेखि तयारी हुन्छ। कस्तो तयारी हुन्छ भने रामायण प्रतियोगिता गर्छौँ स्कुल। यस्तै मिठो रामायण प्रतियोगिता गर्छन् उनीहरू। अनि त्यो एकपल्ट त अच्छा म कुरा सकिहालौँ। अनि अन्तिम जति हुन्छन् 4-5वटा टिम चाहिँ फाइनलमा लगेर राखेर उनीहरूलाई त्यहाँ पाठ गर्न लगाइन्छ। एकदम आफ्नो वेशभूषामा रामायण राखेर अनि तल बसेर रामायण पाठ गर्छन् हाम्रा चेलीहरू, हाम्रा भाइ बहिनीहरूले। कस्तो आनन्द आउँछ, यति मिठो पाराले गर्छन्। त्यो एउटा प्रतियोगिता हुन्छ, कविता प्रतियोगिता हुन्छ, तर्क प्रतियोगिता हुन्छ। यसरी चाहिँ भानु जयन्ती पालन गरिन्छ, जुन चाहिँ भानुको नाममा हाम्रो साहित्यिक चाड हुन्छ। हजुर, त्यो सबैभन्दा ठुलो कुरो अहिले सिलगढीले पनि गर्छ, आसामले पनि गर्छ। त्यसैले त हामीलाई जोडेको छ नि त हैन। भानु त के हुन्, सारा संसारका हुन्, जन्मिए तनहुँमा होइन, तर भानु सारा संसारका हुन्। अब भानुमै छ अहिले हाम्रो भाषा एकीकरण गरेर, भाषिक एकीकरण गरेर संसारभरका नेपालीलाई
एक बनाउने हो नि। तपाईँसँग अगाडि भानुभक्तको रामायणै छ। हजुर, एक हिसाबले तपाईँ अगाडि भन्नुभएको थियो भानुभक्तको रामायणलाई हामीलाई गीता जस्तै लाग्छ। यसमा केही कुनै सन्दर्भ उठान गर्नुपर्ने छ? अब भानुभक्त भनौँ है, म भानुभक्तको कुरा गर्दाखेरि म 3-4 वर्षको उमेरदेखि नै भानुभक्तको रामायण सुनेको रहेछु आमाको काखमा। आमाले त्यति बेला त्यो के भन्छ अरे त्यो हामी त उता टाढे घरमा माथि बसेर गाउँमा बसेर लालटिन बालेर रामायण पाठ गर्नुहुन्थ्यो। मिठो स्वर थियो, सङ्गिनीहरू गाउने आमाको। सबै गाउँलेहरू आएर बस्दथे। अनि त्यो चाहिँ भानुभक्तको रामायण हो भन्ने कुरा चाहिँ मैले पछि 6-7 क्लास पढ्दा मात्रै भानु जयन्ती कार्यक्रम हेर्न जाँदाखेरि त आमाले पाठ गरेको उहिले सुनेको। भानुसित त मैले एउटा लेख पनि लेखेको छु, भानुसित म भनेर। कसरी सम्बन्ध भयो भानुसित भन्दा त म त यति धेरै सम्बन्धित भएँ। अब स्कुलमा उहाँ गुवाहाटीको एलपी स्कुल एमई स्कुलमा पनि मैले 4-5 वर्ष काम गरेँ। त्यहाँ पनि भानु जयन्ती हुन्छ। अनि त्यहाँको भानु जयन्तीमा पनि भानुको कार्यक्रमहरू गर्नुपर्ने, यो गर्नुपर्ने। सिलगढी आएँ, सिलगढीमा त झन् भव्य हुन्छ। अब गीत बनाउनु पर्ने, अब त प्रारम्भिक गीत भन्छन्, भानुलाई लिएर गर्नुपर्ने। अनि रामायण पाठ सिकाउनु पर्ने, अनि भानुका फुटकर कविताहरूलाई सिकाउनु पर्ने। अनि त्यसो गर्दा त यसो सोचेँ क्या मैले, एकपल्ट के गरेँ भने मैले बदमासी बुद्धि नि अब त्यो प्रेम हो कि माया हो कि, कतिले गाली पनि गरे यसले छन्दलाई बिगार्यो, यो छन्दलाई उ गरिदियो भन्ने पनि भए। तर मैले के सोचेँ भने भानुलाई चिनाउनु हो नि त केटाकेटीलाई। म त भन्छु गिटार बजाएर रामायण गाउनु न, मेरो हो नि त त्यो चिज कि कसो भन्नुहुन्छ? तपाईँले जसरी जुन साहित्यलाई विज्ञानसँग जोड्नु भयो नि, नयाँ पुस्तालाई जोड्न त्यो पनि एउटा तरिका हुनसक्छ। अनि उनीहरूलाई इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त। अब हेर्नुहोस् है, अनि मैले हार्मोनियममा रामायण स्केल समातेर रामायण सिकाउन थालेँ। मैले आमासित सुनेको रामायण पाठ म सुनाउन सक्छु तपाईँलाई अहिले। त्यसलाई सुनाउ न, हामी एकदमै अब अन्तिमतिर पनि छौँ। अन्तिमतिर हुनुहुन्छ भने धेरै कुरा छन्। भानुको गीत पनि छ मसित, मैले आफै लेखेको, आफै सङ्गीत गरेको। एकदमै भानुको कुन चाहिँ सुनाऊ, रामायण सुनाऊ कि भानु? रामायण सुनाऊ थोरै। म थोरै 4 लाइन सुनाउँछु बालकाण्डबाट। मैले त्यही भनेर भानुको अब आउँदैछ, असार आइगयो र यो अग्रिम उसमा भानुलाई सम्झना गर्छु म, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छौँ। र भानुले जुन प्रकारले एउटा साक्षर बनाए हामीलाई, भानुको किताब पढ्नलाई हाम्रो मानिसहरूले अक्षर चिनेका हुन्। त्यस्तो साक्षरता केले दियो? रामायण पढ्न अक्षर चिनेका हो त। अब आमाले ल्याउन जान्नुहुन्न, त्यो मजाले पढ्नुहुन्थ्यो। त्यो यसरी मैले आमासित सुनेको है। यो शार्दुल विक्रीडित छन्द चाहिँ 2 किसिमले यता नेपालमा पनि गाइन्छ, उता पनि गरिन्छ। म 4 लाइन अवश्य। नमस्कार है। ल। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। र यसरी गाउँथ्यौँ हामी। रामायणका यी श्लोक उच्चारण गरिरहँदा म देख्दैछु तपाईँको आँखाबाट म भावुक छु, आँसु बगिरहेछ। यसरी हाम्रो देश, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा जोडिएको छ दार्जिलिङसँग। मन र हृदय जोडिएको छ, नभए भने खस्नै थिएन त्यो आँखाबाट आँसु रामायण वाचन गरिरहँदा। हामी उत्तरार्धमा छौँ। लेखन तपाईँको बहुविधामा उत्तिकै शक्तिशाली छ। कथा, नाटक, उपन्यास, निबन्ध, गीत पनि लेख्छु। गीत लेखन यति धेरै आयाम। अनि सँगै नेपालका धेरै फिल्ममा पनि तपाईँ काम गर्नुहुन्छ, लेख्नु भएको छ। कसरी सम्भव हुन्छ? खै के हो, म पनि छक्क पर्छु। मन रहेछ क्या, मन रहेछ। अब अहिले चाहिँ म के गर्दछु भने, जसले प्रेम गर्छ, पहिले म धाउँथेँ, अभिनयमा रुचि थियो। अब माझी दाई मैले लेखेको फिल्म, राजेश हमाल, सञ्चिता लुइटेलहरूसित खेलेको। म पनि खेलेको छु बुढो भएर। सञ्चिता लुइटेल मलाई चिन्नुहुन्न त्यसमा,
तपाईँ 1993 भुल राजेश हमालसँगैको फिल्म हो राजेश हमालसितै हो। तपाईँ अभिनय छ त्यसमा? अभिनय चाहिँ त्यसमा अभिनय मात्रै छ मेरो। त्यसमा प्रोफेसर भएको छु म। र त्यसपछि नै दोस्रो फिल्म चाहिँ प्याकर गाउँ भन्ने हो, आदिवासी। त्यो चाहिँ डुअर साइडको हो। त्यहाँको त्यो डुअर साइडको केटाहरू त्यहाँ एसिस्टेन्ट डाइरेक्टर थिए त्यो भुल भन्ने फिल्ममा। उनीहरूले मलाई अभिनय देखेछन्, देखेर अनि सर तपाईँ अभिनय गर्नुपर्छ भनेर ल म गर्छु भनेर बोलाएर लिएर गएँ। अनि डुवर्समा सुटिङ भयो, मुम्बईमा पनि भयो त्यो सुटिङ। अनि छोरीको बुवा बनाएँ मलाई। मैले भन्थेँ मलाई बुवा मात्र नबनाऊ न, भिलन पनि बनाऊ। यस्तो राम्रो अनुहार छ, भिलन हुँदैन है सर भन्दा अनुहारले हुन्छ र भन्छु म। त त्यसपछि माझी दाईहरू भयो, अनि खरको छानो पनि गरेँ। थुप्रो छन्, मैले लिस्ट त्यहाँ लेखेको छु। अहिले त सम्झेर भन्नलाई पर्छ। एकदमै बङ्गला फिल्म पनि गरेँ, हिन्दी पनि गरेँ। अनि र यसरी दिल्ली गएर टिभी लाइभको लागि मैले यो कसलाई आफ्नो भनौँ भन्ने यहाँ पहिले नेपालबाट आयो, के अरे नेपाल 1मा पहिलो सिरियल, त्यसको 25 एपिसोड मैले लेखेको फर्स्ट। तपाईँका फिल्महरू प्रेम प्रतीक्षा, मसँग जाउँ, अन्तिम सुन्तला, रैथानी, हाम्रो कपिला, परिणाम अनि जीवन काँडाकी फुल, यो अब जीवन काँडाकी फुल चाहिँ भर्खर। अब अहिले चाहिँ फेरि संयोगले के भएको छ भने खलङ्गामा हमला हाम्रो यो राधा पौडेलको हिजो मात्र भेट भयो, मदन पुरस्कार प्राप्त किताब हो। त्यसमाथि जीवन काँडाकी फुल बनाउने हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ विनोद विष्टजी। उहाँ चाहिँ यस्तै यस्तै फिल्म बनाउन खोज्नुहुन्छ र उहाँले जीवन काँडाकी फुलमा जुन सफलता पाउनुभयो, जुन आदर पाउनुभयो, त्यसबाट उहाँले 5 वर्ष लगातार यो म खलङ्गामा यो हमला चाहिँ बनाउँछु भनेर यसपालि चाहिँ राधा पौडेलसित भेट भएर उहाँले एग्रिमेन्ट गरेर जानुभएछ र अनि त्यो मलाई लेख्नलाई दिनुभएको छ। पटकथा लेखन पटकथा लेखन। अब त्यसमा म लाग्नु परेको छ। यसपालि एकदम अलिकति अर्कै ढाँचामा बनाऊ भन्ने विचार छ मेरो। उमेरले 71, 7 दशक नाग्यो, तर तपाईँमा त्यो ऊर्जा, शक्ति, त्यो उत्साह, जाँगर 16 वर्ष जस्तै लाग्छ। तपाईँ यो लेखन, तपाईँको यो बहुआयाममा, साहित्यका बहुआयाममा जुन अभ्यासरत हुनुहुन्छ, साधनारत हुनुहुन्छ, यो अझै विस्तारित होस्। तपाईँले जसरी दार्जिलिङको माटोसँग नेपाली साहित्य, संस्कृति, परम्परा घुलनशील बनाउनु भएको छ, तपाईँ जस्ता अभियन्ताहरूले, यो नयाँ पुस्तालाई पनि रूपान्तरण हुँदै जाओस्, त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। अर्को कुनै संवादमा अझै यसरी नै बसाइ गरौँला, कुरा गरौँला। आजको लागि समय उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद। अन्त्यमा भन्नु केही छ? मैले अब एउटा कुरा भन्न छुटाएँ। त्यो रामायणका श्लोकहरू सङ्गीतमा गर्दा गर्दै मैले क्यासेट पनि निकालेँ, म्युजिक नेपालबाट निकालेको छ। भानुको भावना हाम्रो सम्झना भन्ने त्यहाँ भानुका फुटकर रचनाहरू छन्, रामायण पाठहरू छन्। तिनलाई गरेर केटाकेटीलाई लिएर गरेको, स्टेजमा गरेको त्यो रामायण, त्यो भानुको सम्बन्धी सबै रचनाहरूलाई सङ्गीतबद्ध गरेर चाहिँ एउटा हाम्रो टोलीले त्यसलाई हामीले क्यासेट रूपमा निकालेको थियौँ 1995मै सन्। म्युजिक नेपालले त बडो सन्तोष शर्मा हुनुहुन्थ्यो त्यति बेला। म्युजिक म त्यो राम्रो चिज रहेछ, हामी मार्केटिङ गर्छौँ भन्नुभएको थियो, चक्कामा निकालेको थियो। यो एउटा जानकारी गराउन खोजेँ मैले हजुरलाई। र यो साहित्य, सङ्गीत, अभिनय भनेपछि भित्रबाट कहाँबाट ऊर्जा आउँछ, यो उमेर बिर्सिन्छ हेर्नुहोस्। उमेर बिर्सिन्छ। र अहिले मलाई एउटा मान्छेको नाम म नलिइसक्दिनँ। अहिले सुरुमा मलाई हाम्रो पद्मश्री सानु लामाजी हुनुहुन्छ, सिक्किममा पद्मश्री पाउनु भएको, साहित्यमा भारतबाट सबैभन्दा उच्च सम्मान। अहिले लीलबहादुर सरले पाउनुभयो, बसाई। मेरो छिमेकी हुनुहुन्छ लीलबहादुर, गुवाहाटीमा मेरो घर छ अझै। लीलबहादुर छेत्री, लीलबहादुर छेत्री, बसाई उपन्यास। अनि उहाँले पद्मश्री पाउनुभयो। उहाँले, सानु लामाजीले मलाई निकै प्रेरणा दिनुभयो। र अहिले मैले प्रेरणा पाउँदैछु। मलाई घरिघरि अघि बिहान पनि फोन आयो, तपाईँले पनि सम्झना गर्नुभयो, डाक्टर गोविन्दराज भट्टराईजी। डाक्टर गोविन्दराज भट्टराई उहाँ अहिले मेरो प्रेरणा बन्नुभएको छ। ल है मुक्तिजी, अक्षर छोड्नुपर्छ, लेख्नुहोस्, तपाईँलाई शुभकामना छ। AP1मा आज यस्तो यस्तो हुने रहेछ र तपाईँ मोहराजजीलाई मेरो सम्झना, शुभकामना एकदमै। त्यो पनि मैले तपाईँहरू जसरी त्यहाँ रहेर काम गरिराख्नु भएको छ, नेपाली भाषा, संस्कृति, सभ्यता, संस्कार, परम्परा, त्यसलाई जीवन दिने तपाईँ जसरी लागिराख्नु भएको छ, त्यो अभियन्ता सबैलाई फेरि पनि हार्दिक धन्यवाद, नमस्कार। आजको यो एकदमै सुन्दर समयको लागि तपाईँलाई पनि धन्यवाद।
म पनि धन्यवाद दिन्छु नि। हो यति राम्रो समय, यति राम्रो सोध्नुभयो, यति राम्रो परिवेशमा प्रश्नहरू राख्नुभयो, सोध्नुभयो, सबैलाई भन्न सकेँ, अब मेरो मनको भाव पोख्न सकेँ। त्यसको लागि तपाईँहरूलाई, सम्पूर्ण टिमलाई, AP1 टिमलाई धन्यवाद दिन्छु। र आउँदो भानु जयन्ती समारोहको लागि सबै सम्पूर्ण संसारभरिका हाम्रा नेपाली भाषा साहित्य प्रेमीहरूलाई पनि म शुभकामना अर्पण गर्छु होइन। अनि भानुभक्तलाई श्रद्धाञ्जली अर्पण गर्छु। र एउटै कुरा भन्छु, मेरो यो ठेगो भएको छ, ओठको भाषा जे गरे पनि मनको भाषा नबिर्सु। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग पुर्खा पूर्वज सङ्खुवासभा भए पनि अहिले रस्ती बस्ती सिलगढी भए पनि मनको भाषा र मनको माटो नेपाललाई सम्झिने एकजना स्रष्टा, साहित्यकार, साहित्यमा धेरै विधामा कलम चलाउने मुक्तिप्रसाद उपाध्याय, मुक्ति बराल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।